कोरोना भाइरसले विश्वभरि नै आतंक मचाइरहेको छ। कोरोना भाइरस संक्रमित व्यक्तिहरू दिन प्रतिदिन मरिरहेको, उनीहरूले ज्यान गुमाइरहेको हामीले सोसियल मिडियामा प्रशस्त मात्रामा पढ्न पाउँछौँ, हेर्न पाउँछौँ। तर यहाँनिर प्रश्न के आइरहेको छ भने, के कोरोना भाइरस दार्जिलिङ पहाडमा भेटाइएको छ, संक्रमित व्यक्ति भेटाइएको छ, के कोरोना भाइरस दार्जिलिङ पहाडमा छिरिसकेको छ? तपाईँहरूले किन अफवाह फैलाइरहनु भएको छ दर्शकवृन्द? हामीले दिन प्रतिदिन यसको विषयमा जिटिएको पक्षबाट भयो, पुलिस प्रशासनको पक्षबाट भयो, स्वास्थ्य विभागको पक्षबाट भयो, हामीले तपाईँहरूलाई डेली नै न्युज अपडेट गराइरहेका छौँ कि दार्जिलिङ पहाडमा कोरोना भाइरस छिरिएको छैन, संक्रमित व्यक्तिहरू भेटाएको छैन भनेर। आज बिहान मात्र हामीले एउटा भोइस नोट पायौँ, जुन चाहिँ भोइस नोट साईरामबाट स्टार्ट गरिएको छ, अनि त्यहाँनिर एउटा लेडी बोलेर भन्नुभएको छ कि कोरोना भाइरस संक्रमित व्यक्ति चाहिँ विन्डोमेयर होटेलमा त्यहाँको गार्डलाई भेटाएको छ यो रोग, अनि त्यो संक्रमित व्यक्तिलाई युमा नर्सिङ होममा भर्ना गरिएको छ भन्ने। त दर्शकबिन, यस एउटा भोइस नोटले दार्जिलिङ पहाडमा अशान्ति छाइरहेको छ। जुन चाहिँ भोइस नोट तपाईँहरूको मोबाइल फोनमा नै छ, तपाईँहरूको हात हातमा नै छ, तर म पनि यहाँबाट यो सानो भोइस नोट सुनाउँदछु, जुन चाहिँ भोइस नोटले दार्जिलिङमा कोरोना भाइरसभन्दा पनि ठुलो आतंक मचाएको छ। साईराम, मेरो सबै परिवारलाई र अहिलेको एउटा लेटेस्ट खबर चाहिँ म तपाईँहरूलाई सुनाइरहेको छु, विशेष यो भाइरसको बारेमा है। त दर्शकवृन्द, तपाईँहरू सबैजनालाई नै म अपिल गर्न चाहन्छु, यस्तो खालको अफवाह नफैलाउनुहोस्, अशान्ति पहाडमा नछाओस् है। यसै सन्दर्भमा हामी विन्डोमेयर होटेलमा गयौँ, त्यहाँनिर त्यहाँका हामीले कर्मचारीहरूसँग ओनरहरूसँग भेट गऱ्यौँ। भेटवार्ता गर्दाखेरि हामीले बुझ्न पायौँ कि त्यहाँनिर कुनै प्रकारको कोरोना भाइरस संक्रमित व्यक्ति भेटाएको छैन, गार्डलाई पनि भेटाएको छैन। यो अफवाह झुटो हो र उहाँहरूले के भने सुन्नुहोस्। हजुर, यो एकदमै तपाईँको फेक न्युज हो चलिरहेको अहिले, त्यस्तो केही ट्रेसेसहरू छैन। अनि यो कोरोना भाइरस भन्ने चिज चाहिँ अहिले दार्जिलिङमा चाहिँ केही डिटेक्ट पनि भएको छैन। हिजो पनि हाम्रो मिटिङ भएको थियो, अन्त दिस इज अ लिटरली अ फेक न्युज, आई थिङ्क इट इज बिन स्प्रेड आउट इन द टाउन। अनि यो चाहिँ तपाईँको एउटा रुमर फैलाइरहेको छ टु मेक अ प्यानिक सिचुएसन। सो आई रिक्वेस्ट अल द पिपल इन द हिल्स नट टु बिलिभ इन दिस काइन्ड अफ फेक न्युज, एन्ड if there is anything they can contact the administration and the health department. तपाईँको स्टाफ कोही बिमारी छैन अहिले? हाम्रो छैन, किनभने मेडिकल हाम्रो एकदमै चेक गरेर राख्छ, अन्त बिमारीहरू त्यस्तो केही पनि छैन स्टाफहरू। कम्प्लेन त हजुर कम्प्लेन गरेको छ, फरवर्ड वी हेभ अलरेडी फरवर्ड द कम्प्लेन टु दि एडमिनिस्ट्रेसन एन्ड दे आर टेकिङ केयर अफ इट। त दर्शकवृन्द, त्यस पश्चात तपाईँहरूले जुन चाहिँ उहाँले के भने सुन्नु त भयो होला, त्यस पश्चात हामी फेरि नर्सिङ होम, युमा नर्सिङ होममा पुगेका थियौँ। त्यहाँ पनि कुनै पनि युमा नर्सिङ होम छोडेर अन्य अस्पतालहरू, सरकारी अस्पताल या नर्सिङ होममा कुनै पनि कोरोना भाइरस संक्रमित व्यक्तिहरू ल्याएको छैन, अहिलेसम्म पनि भेटाएको छैन। र यस्तो खालको अफवाहले कति अशान्ति फैलिँदैछ त्यो तपाईँले आफै विचार्नुहोस्। एउटा भोइस नोटले गर्दा आज सानो सानो स्कुलमा जाने विद्यार्थीहरू स्कुल जान नै डराए, बुढापाकाहरू पनि एकदमै डराइरहेको छ, र है हाम्रो अस्पतालको पक्षबाट के भने त उहाँहरूको यो पनि सुन्नुहोस्। जुन चाहिँ एउटा रुमर चल्दैछ कोरोना भाइरस लिएर, यो विषयमा के भन्न चाहनुहुन्छ? त्यही त, अस्ति हाम्रो चार दिन अगाडि पनि एउटा सानो वाट्सएपमा एउटा लेखेर दिएछ कि एउटा पेसेन्ट, कोरोना भाइरसको पेसेन्ट चाहिँ युमामा भर्ती भयो भनेर। त्यो चाहिँ हामी इमिडिएटली वाट्सएप ग्रुपमा सबैलाई भनेर त्यो चाहिँ फेक हो भनेर भनिहाल्यौँ। तर आज फेरि बिहान, आज बिहान 5 बजीदेखि मलाई फोन आएर सोधेको थियो कि एउटा रेकर्डिङ गरेर वाट्सएपमा सर्कुलेट गरेछ। त्यहाँ चाहिँ एकदमै भनेको छ कि विन्डोमेयरको एकजना गार्ड, उहाँ चाहिँ युमा नर्सिङमा भर्ती भएको छ, कोरोना भाइरस एकदमै प्रुफ भयो भनेर उहाँले एउटा फिमेल भोइसमा भन्नुभएको छ। त्योमा चाहिँ हामीले के गर्यो भन्दाखेरि, पेसेन्ट त एउटा पनि यहाँ भर्ती छैन, सेकेन्डली हामीले सोच्यो बारबार हुने त राम्रो होइन, सो त्यसले गर्दाखेरि अहिले हामीले जुन चाहिँ पेसेन्ट भर्ती छ चार सिट बनाएर, को पेसेन्ट भर्ती छ कसको अन्डरमा, हामीले डेली रिपोर्टिङ हेल्थ अफिसियललाई या त हाम्रो एडमिनिस्ट्रेसनलाई पनि हामीले गर्दैछौँ। त्योमा चाहिँ अन्त बिहान हामीले जब सुन्यौँ यो हाम्रो यहाँ पेसेन्ट त भर्ती छैन एकदमै, यो त फेक न्युज हो भनेर जतिमा हामी वाट्सएप ग्रुप या त फेसबुक या हामी दार्जिलिङ
टाइम्सले हामीलाई फोन गरेर भन्यौँ, त्योमा चाहिँ हामीले एकदमै यो त गलत इन्फर्मेसन दिँदैछ, मान्छेलाई एकदमै प्यानिक गरेर आतङ्कित गर्नुलाई कि यस्तो अहिले जुन चाहिँ माहौल छ यो कोरोना भाइरस लिएर सबैजना प्यानिकमा छ, त्यस्तोमा यस्तो फल्स न्युज हालेर जुन चाहिँ अथेन्टिकेटेड पनि होइन, प्रुफ पनि भएको छैन, केही खोजी बिन केही यो बिन्द नगरेर यसरी निकाल्नु चाहिँ एकदमै गलत लाग्यो। त्योमा हामीले मैले इमिडिएटली हामीले जिडी पनि गरिहाल्यौँ थानामा, प्लस हामीले जुन चाहिँ यो भिडियो छ सबैलाई सर्कुलेट गरेर अन्त दार्जिलिङ टिभीदेखि लिएर दार्जिलिङ टाइम्सदेखि लिएर सबैलाई भन्यौँ कि यो चाहिँ फल्स न्युज हो। अन्त हामीले यहाँ जुन चाहिँ पेसेन्टहरू भर्ती हुँदैछ अस्ति दिनदेखि गर्दैछु, आज हामीले एउटा जिडी पनि इन्सपेक्टरलाई बताएर भनिहालौँ। अन्त हिजो मात्रै माथि हाम्रो जिटिए चेयरम्यान इन कोलाबोरेसन विथ हाम्रो डिस्ट्रिक्ट डिएम पनि हुनुहुँदैछ, एसपी पनि हुनुहुँदैछ, सबैलाई लिएर होटल एसोसिएसनलाई लिएर हिजो भर्खर मिटिङ भएको, त्यहाँ चाहिँ एसपी सरले पनि भन्नुभएको थियो, उहाँले एनीबडी यो फल्स जुन चाहिँ फेक न्युजहरू गर्दैछ सर्कुलेट गर्दैछ स्ट्रिक्ट एक्सन विल बी टेकन। अन्त उहाँलाई लाग्छ यो स्ट्रिक्ट एक्सन लिनै पर्छ किनभने हाम्रो मान्छे यस्तो प्यानिक भइरहेको छ अहिले, बट देयर आर बिन नो केसेस, अहिले एउटा केस पनि हाम्रो नर्थ बेङ्गालमा आएको चाहिँ छैन, सुन्नुमा छ कि आइसोलेसनमा राखेको छ भनेर, आइसोलेसनमा राखेको कोरोना भाइरस पोजिटिभ हो भनेर होइन। अन्त कोरोना भाइरसको हामी सबै अहिले गाइडलाइन फलो गरिरहेको छ, त्योमा चाहिँ हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि पढाएको छ, अन्त युनियन गभर्मेन्टले पनि सबै नर्सिङ होम हस्पिटललाई यो एउटा कागज पठाएको छ को चाहिँ सस्पेक्ट हो कोरोना भाइरस। अन्त कोरोना भाइरसको लागि चाहिँ के छ भन्दाखेरि त्यो पेसेन्टलाई खोकी ज्वरो श्वासकष्ट, तर एट द सेम टाइम त्यो 14 दिन अगाडि प्रायर टु 14 दिन अगाडि कहीँ फरेन कन्ट्रीमा जहाँ चाहिँ कोरोना भाइरसको पेसेन्टहरू भेटेको, जस्तो चाइना भयो इटली भयो अहिले त्यस्तोबाट इरानहरूबाट जुन चाहिँबाट आउँदैछ उनीहरूलाई चाहिँ अहिले यो चाहिँ अन्त प्लस ज्वरो खोकी त्यो चाहिँ ट्याली हुनु पऱ्यो, उनीहरूलाई चाहिँ आइसोलेसनमा राखेर सस्पेक्ट त्यहाँदेखि उहाँको स्वाब लिनुपर्छ, उनीहरूले सिम्टम्स देखाउनु स्वाब लेखाएर अहिले कलकत्ता पिजीमा हुँदै रहेछ यसको टेस्ट, त्यस्ट पनि कहिजना भन्नुहोस् एकदमै प्रुभ भयो भनेर, यो स्वाब लिएर सस्पेक्टहरू पनि प्रुभ होइन, सस्पेक्टहरू पनि यो स्वाबहरू लिएर पठाएर जुन चाहिँमा 5-6 दिन 1 हप्ता जस्तो लाग्दछ अहिले किनभने एकदम लोड भएर, त्यहाँदेखि खालि हामीले प्रुभ गर्न सक्छौँ कि यो हो भनेर। तर सस्पेक्टमा चाहिँ 2-3 क्राइटेरिया छ, जुन चाहिँ अब एउटा कोरोना भाइरस पेसेन्ट पोजिटिभ भएको थियो उहाँसित एकजना कन्ट्याक्ट थियो, त्यो कन्ट्याक्ट पनि सेकेन्ड सस्पेक्टमा आउँछ। तर फर्स्टमा चाहिँ के छ भन्दाखेरि रेस्पिरेटरी इन्फेक्सन, ज्वरो खोकी श्वासकष्ट, मान्छे एकदम ब्रिदिङमा सास फेर्नु अप्ठ्यारो भएर, प्लस यो देशबाट जुन चाहिँ त्यो कोरोना भाइरसमा अहिले फैलिरहेको छ त्यहाँबाट आएकोहरूलाई चाहिँ सस्पेक्टमा चाहिँ क्वारेन्टाइन गर्नु पऱ्यो, आइसोलेसनमा राख्नु पऱ्यो। यो आइसोलेसन पनि हामीले यो हाम्रो सानो नर्सिङ होमतिर गर्नु सक्दैन, यो आइसोलेसन पनि ठुलो मेडिकल कलेज या त डिस्ट्रिक्ट हस्पिटल जहाँ चाहिँ आइसियु र भेन्टिलेटर सपोर्ट छ, किनभने कोरोना भाइरस जसलाई हुन्छ भेरी फ्यु पर्सेन्टेज, लास्टमा के हुन्छ भने न्युमोनिया डेभलप भएर लङ फाइब्रोसिस भएर लङ फेलियर हुन्छ, त्योमा चाहिँ हाम्रो फोक्सोले सासै लिनु सक्दैन, त्योमा चाहिँ के हुन्छ भने कतिजना चाहिँ भेन्टिलेटर सपोर्ट आर्टिफिसियल रेस्पिरेसन जुन चाहिँ भेन्टिलेटर भनेर तपाईँलाई थाहै होला, त्यो चाहिँ हामीले गर्नु पऱ्यो, त्यो चाहिँ हाम्रो यहाँ सानोतिर नर्सिङ होम छैन, त्यसले गर्दा हामीलाई कोही सस्पेक्ट भेट्यो के भेट्यो भने पनि हामीले डिस्ट्रिक्ट हस्पिटलमा आइसोलेसन वार्ड बनाइरहेको छ, त्यहाँ अहिले डक्टर कुमारले इन्टरभ्यू दिनुभएको थियो हाम्रो एक्टिङ सुपरिन्टेन्डेन्टले कि हामीले आइसोलेसन वार्ड पनि डिस्ट्रिक्ट हस्पिटल बनाएको छौँ भनेर। त्यसले गर्दाखेरि प्राइभेट नर्सिङ होम जुन चाहिँ युमा छ प्लान्टर्स छ हामीले भर्ती गर्नु पनि सक्दैन, प्लस अहिले दार्जिलिङमा छैन पनि, प्लिज तपाईँहरू प्यानिक नहुनुहोस्, वी सुड नट प्यानिक, तर हामीले कसियस चाहिँ एउटा हुनुपर्छ कि माने यो रोग आयो भने कसरी चाहिँ आइसोलेसन माने हामीले आफै प्रुभ गरेर के गरेर। अहिले कतिजना भन्छ त्यसै मास्क लगाएर बजारभरि हिँडेर, त्यो मास्क लगाएर अहिले जुन चाहिँ आएको छैन मास्क लगाएर केही फाइदा छैन, अन्त जुन चाहिँ सेनिटाइजर एकदमै हातको होइन, सेनिटाइजर अब्लिक ह्यान्ड वास भनेको सोपले सिम्पल साबुनले धोएर आफै हाइजिन चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ त्यो चिज चाहिँ आएको चिजलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ भनेर। खालि जस्तो चाहिँ अब रेलिङमा टच गऱ्यो हातको, तपाईँले हात छुङ गर्दा पनि यसरी छोपेर गर्नु पऱ्यो या त एउटा टिस्यु पेपरमा गर्नु पऱ्यो या त ह्याङ्कीमा गरेर राख्नु पऱ्यो। तपाईँलाई आफै खोकी छ खाँसी छ जुन चाहिँ चाहिँ नट रिलेटेड टु द्याट भए पनि एउटा मास्क लगाएर आफूले चाहिँ कन्ट्रोल गरेर सो द्याट ड्रपलेट्स पनि नजाओस् भनेर, यो चाहिँ 1-2 स्टेप्स हो कन्ट्रोल, तर अहिले हामी एकदम प्यानिकमा चाहिँ जानु भएन। अन्त यस्तो सोसियल मिडियामा जुन चाहिँ 1-2 गर्दैछ नबुझिकन नसोचिकन हाम्रो मान्छेलाई के चाहिँ हुन्छ इफेक्ट यो है, त्यसै पनि हामी सबैजना प्यानिकमा छौँ, त्यसरी गऱ्यो भने एकदमै आई थिङ्क दिस इज भेरी भेरी ब्याड। यो चाहिँ अब अहिले
पुलिस हाम्रो प्रशासनले पनि स्ट्रिक्ट एक्सन लिनुपर्छ होला. हिजो मात्रै भनेको छ कतिवटा साइबर क्राइमदेखि लिएर यो दज आर भेरी भेरी स्ट्रिक्ट. जसले चाहिँ यो फैलाउँदैछ यो माने हौडीको मेसेजहरूदेखि लिएर वाट्सएपमा सोसियल मिडियामा, उहाँहरूलाई म भन्न चाहन्छु कि दिस इज भेरी भेरी ब्याड. तपाईँहरूलाई त्यो भयो भने यो एक दुईवटा आइपिसी पनि निकालेको छ, लहरू पनि छ, तपाईँहरूलाई चाहिँ फेरि स्ट्रिक्ट एक्सन लिने पुलिसले भनिरहेको छ. त्यसले गर्दा आज हामीले जिडी पनि गरेको छौँ. अन्त उहाँहरू आज विन्डरमेनमा पनि गएर विन्डरमेनमा पनि खोजी निन्दा गर्दाखेरि उहाँहरूले पनि जिडी गरेको छ कि उहाँहरूको कोही पनि गार्डहरूले युमामा भर्ती छैन, माने कोरोना भाइरस भएको छैन. त्यही कारणले सबै कोअर्डिनेट गर्दाखेरि हामी सबै फलो गरिरहेको छौँ. अन्त डेली नै हामीले यसरी लिस्ट पनि बनाउँदैछौँ पेसेन्टहरू को को यहाँ भर्ती छ, कुन चाहिँ डक्टर कन्डरमा, एड्रेस के हो, उनीहरूको बिमारी के छ भनेर. अनि यो चाहिँ डेली नै हामी मैले अहिले सिएमएच र एसिएमएचलाई फर्वर्ड गरिरहेको छु. इन द मिन टाइम आजदेखि हामीले एड्मिनिस्ट्रेसन पनि गर्नु थालेँ मैले, अन्त हाम्रो पुलिस डिपार्टमेन्टलाई पनि गर्नु थालेँ यो सबै, सो द्याट जुन चाहिँ यो बेकारमा हावामा फैलिँदैछ कोरोना भाइरस त फैलिएको छैन, यो हौडीको कुराहरू चाहिँ फैलाएर मान्छेलाई झन् आतङ्की गराएर प्यानिक गराएर, सो दिस इज भेरी ब्याड. त्यही भन्न चाहन्छु दार्जिलिङ पहाडमा कोरोना भाइरस कुनै प्रकारले पनि छिर्न दिने छैनन्, साथै आजदेखि है जुन चाहिँ पनि नेपाल अनि इन्डियाको बोर्डरमा त्यहाँनिर जाँच पडताल भइरहेको छ, जति पनि यात्री सवार गाडीहरू छ त्यहाँनिर जाँच भइरहेको छ, अनि सिलगढीबाट उकालो चढ्ने गाडीहरू वाहनहरू सबै सबैमा नै जाँच भइरहेको छ. यस प्रकारले है जिटिएको पक्ष, पुलिस प्रशासनको पक्ष अनि स्वास्थ्य विभागले पनि कुनै प्रकारको यो कोरोना भाइरस संक्रमित व्यक्तिहरू नभेटाओस् अनि पहाडमा यो कोरोना भाइरस नफैलोस् भनी उनीहरूले सबैजना एकमुष्ट भएर यो काम गरिरहेको छ. त दर्शकवृन्द, हामी पनि यसमा उनीहरूलाई धेरै नै सहयोग गर्नुपर्छ, यानि कि यस्तो खालको भिडियो अनि यस्तो खालको भोइस नोट पठाएर आतङ्क नमचाउनुहोस्. जुन चाहिँ प्रकारले आज एउटा भोइस नोटले गर्दाखेरि दार्जिलिङ पहाडमा अशान्ति भइरहेको छ, पुलिस प्रशासनले पनि बिहानदेखि नै यो झुटो हो, यो गलत हो भनेर माइकिङ पनि गरेका थिए. दार्जिलिङमा कोरोना भाइरसको कुनै पनि सरकारी बेसरकारी अस्पतालमा कोरोना भएको छैन. फेसबुक वाट्सएप मार्फत विन्डो मेरी होटलमा चौकीदारको कोरोना भाइरसले भेटाएर युमा नर्सिङ होममा एडमिट गरिएको खबर सरासर झुटो हो. यस्तो खबर फैलाउनेलाई प्रशासनद्वारा कडाभन्दा कडा कारवाही गरिनेछ. र तपाईँहरूलाई यो पनि सूचित गर्न चाहन्छु कि यस्तो खबरहरू जनसाधारण मार्फत नफैलाइदिने हामी अनुरोध गर्दछौँ. कोरोना भाइरसलाई एक्साइटमेन्टको रूपमा नलिनुहोस् दर्शकवृन्द, तपाईँहरूले इन्टरनेटको मिसयुज गरिरहनु भएको छ. जताभावी जे मनमा आयो मिम्सहरू बनाएर अपलोड नगर्नुहोस्. अब पनि यदि है यो कोरोना भाइरसको विषयमा यदि अफवाह फैलाएको भेटाए, भोइस नोट पठाए, भिडियोहरू बनाएर अपलोड गरेको भेटाए भने पुलिस प्रशासनले यसमाथि कडा कारवाही गर्ने सोचेका छन्. र दर्शकवृन्द, तपाईँहरू पनि आफै सुरक्षित बस्नुहोस्, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्.